मंगलबार काठमाडौँको बबरमलस्थित एक बैंक्वेटमा मानिसहरूको निकै चहलपहल थियो। एमालेका नेताहरूको बाक्लो उपस्थितिका बीच सञ्चारकर्मीको भिड पनि उस्तै देखिन्थ्यो। कारण एउटै थियो, अभिनेत्री करिश्मा मानन्दर सहितका नेता कार्यकर्ताहरूको एमाले प्रवेश। नयाँ शक्ति पार्टी मार्फत राजनीति थालेर पछिल्लो समय निष्क्रिय रहेकी मानन्दर मङ्गलबार विशेष कार्यक्रमका बीच एमाले प्रवेश गरेकी हुन्। मङ्गलबार मानन्दर मात्र होइन, समाजवादी जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रेमबहादुर सिंहको नेतृत्वमा रहेको सिङ्गे दल नै एमाले प्रवेश गरे भने माओवादी र अन्य दलका केही व्यक्तिले पनि एमाले रोजे। आजबाट कमरेड बनेकी मानन्दरले एमाले प्रवेश कार्यक्रममा बोल्दै एमालेमा रहेर राजनीतिमा अघि बढ्ने अठोट गरेको बताइन्। अध्यक्ष ओली भिजन देखाउने नेता भएको भन्दै उनले ओलीका कुरा जति सुने पनि नअगाउने र एमाले परिवर्तनको रियल एजेन्डा बोकेको समेत बताउन भ्याइन्। उनको जस्तै रेडिमेड उत्तर अरू नवप्रवेशीले पनि दिए, तर एमालेको नीति र सिद्धान्त राम्रो भएकै कारण एमाले रोजेको बताउने केहीलाई भने ओलीको पुरा नाम समेत थाहा रहेनछ। विकास कहाँ छ, देशको उज्यालो कहाँ छ भने एमालेमा नै छ, त्यो पनि केपी ओलीको लिडरसिपमा छ। विकास र देशको भविष्य नै। स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा एक पार्टीको नेता कार्यकर्ता अर्को पार्टीमा प्रवेश गर्ने परम्परागत प्रचलनको पुनरावृत्ति भइरहेको छ। दलहरूले आफ्नो निर्वाचन केन्द्रित सक्रियता बढाइरहँदा स्थानीय तहका लागि मात्र होइन, आगामी संसदीय निर्वाचनलाई समेत लक्षित गरेर नेताहरूले दल बदलिरहेका छन्। जसपाबाट निर्वाचित वीरगन्जका मेयर विजय सरावगी र माओवादीबाट निर्वाचित रङ्गेली नगरपालिकाका मेयर दिलीप बगडिया कार्यकालको अन्तिममा एमाले प्रवेश गरे भने एमालेबाट निर्वाचित सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाका अध्यक्ष केदार छेत्री काङ्ग्रेस प्रवेश गरेका छन्। एमालेबाट समाजवादीमा गएकी अगखाँचीको पाणिनी गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी गौतम यति बेला काङ्ग्रेसमा आइपुगेकी छिन्। यता नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य भास्कर काफ्ले केही दिन अघि मात्र नेकपा एकीकृत समाजवादी रोज्न आइपुगेका छन्। चितवनमा सम्पन्न एमालेको 10 महाधिवेशनमा ओली समूह विरुद्ध केन्द्रीय सदस्यमा उम्मेद्वार बनेर सर्वाधिक मत ल्याएका काफ्ले समाजवादीको पोलिट ब्युरो सदस्य बनेका हुन्। यी त प्रतिनिधि उदाहरण मात्र हुन्। उनीहरूलाई विचारले सिद्धान्तले पार्टीमा तानेको होइन, न त नीतिले नै, तर दाबी भने सबैको रेडिमेड नै छ। अब अरू के स्वार्थले गरिरहेका छन्? कतिपय मैले सुन्दै थिएँ, कतिपय मेयरहरू चाहिँ एमालेमा गए, कति काङ्ग्रेसमा गए, कोही कर्कामा गए, मैले त्यहाँ मिडियामा पनि सुनेको थिएँ। तर कोही कोहीको चाहिँ सोच पनि त्यही हुनसक्छ, आफू चाहिँ सधैँ पदमा बाली भइरहने, उसले टिकट दिएन भने म त्यहाँ गएर टिकट लिने पनि भन्ने हुनसक्छ। तर मेरो सन्दर्भमा मैले भने कि आजसम्म मैले कुनै पद लाभ पनि लिएको छैन र म इमान्दारपूर्वक 30 वर्ष नेपालको कम्युनिस्ट आन्दोलनमा लागेको छु। पछिल्लो समय दल बदलको लहर नै चलेको छ। तथ्य केलाउने हो भने दल बदल्नेहरूको साझा उद्देश्य अवसरको खोजी नै देखिएको छ। यसपल्ट कम्युनिस्टबाट कम्युनिस्ट मात्र होइन वा लोकतान्त्रिक पार्टीबाट त्यस्तै पार्टीमा मात्र होइन, अन्यमा पनि पुगेका छन्, जसबाट पार्टीको सिद्धान्त, त्यसले आम जनताका लागि गरिरहेको काम र उक्त पार्टीप्रति आफ्नो आस्थालाई तपसिलमा राखेको प्रष्ट देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिम्सिनेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।